केही दिन अघिको मात्रै त कुरा हो त्यो रात अचानक कुरा सुरु भएको थियो हाम्रो कुरा कुरामै कति नै कुरा हुन थाल्यो अनि क्षणभरमै मन मिल्न थाल्यो तिमी एक दुई दिनका लागि मात्र टाढा जाँदा पनि तिम्रो सम्झना आउन थाल्यो अनि फर्केर आयो तिमी जुन दिन मेरो मन पुनः तिम्रै धुनमा रम्न थाल्यो मलाई थाहा छैन तिमीले मलाई कति सम्झिन्छौ तर मेरो मनले सधैँ तिमीसँग कुरा गर भन्न थाल्यो देखेको छैन तिम्रो मुहार आजसम्म मैया तर मेरो हृदयले तिम्रो सुन्दर तस्बिर आफै कोर्न थाल्यो तिम्रो बोली मात्रमा आकर्षित थिए हिजोसम्म प्रिय तर तिम्रो सुन्दर मनले मलाई झन् बढी आफूतिरै तान्न थाल्यो सार्यो एकअर्काका दुःख सुखका कुरा दुई चार दिनमै हामीले एकअर्कासँग र यो सम्बन्ध झन् गहिरो हुन थाल्यो सायद हजारौंको भिडको बीचमा पनि मेरो मनले तिमीलाई मात्र आफ्नो गन्न थाल्यो तिम्रो त्यो चञ्चल स्वभाव अनि बालकको जस्तो मिठो बोली अप्सरा जस्ती तिम्रो त्यो आकृति अनि नदी झै गहिरो तिम्रो नयन रेशम झै मुलायम तिम्रा केश अनि आधा मात्र देखिएको तिम्रो त्यो फेस ती सब तिमी प्रति आकर्षणको कारण थिए प्रिय तर मेरो मनले तिम्रो मनलाई हिजो रातिदेखि अझ बुझ्न थाल्यो अब त शारीरिक सुन्दरता भन्दा पनि यो मनको सम्बन्ध झ प्यारो लाग्न थाल्यो तिमी जान्छौ टाढा भनेर सोच्दा काभनी मन आफै दुख्न थाल्यो सायद मेरो जस्तो अनेक आउँछन् तिम्रो जीवनमा अगाडि कति आइसकेका होलान् म भन्दा पछाडि पनि तर मैले हेर्ने झै नजरले हेरेको छैन र हेर्ने छैन यसरी फेरि कसैले तिमीलाई खुसी देख्न चाहन्छु प्रिय सधैँ तिम्रो मुस्कानको कामना छ मेरो मनमा सधैँ प्रगति गर्दै जाऊ जीवनमा झै बाटो नबिराउनु कतै नहराउनु जीवनका कुनै कठिन मोडमा सहायता चाहिएको भए सम्झिनु तिम्रो सुख दुःख सधैँ मेरो अगाडि यसरी नै नपस्किनु यो मनले तिमीलाई सधैँ प्रिय साथी मानेको छ तिम्रा मिठा तीता सम्झना नरहरूलाई मनले गहिराईमा सजाएर राखेको छ जति लेख्दा पनि कतिहरू अझै अधुरा लागिरहेका
छन्। तर जति लेखे पनि यो सम्बन्धको व्याख्या गर्न गाह्रो छ। त्यसैले मेरो शब्दहरू गाउँछु प्रिया झै, तर मेरो मनमा तिम्रो नै सम्झना अझै आएको छ।